गृहमन्त्री र गृह सचिवले सुराकीका नाममा 3 दशकदेखि बुझ्दै आएको खर्चको प्रावधान सरकारद्वारा खारेज। ढुकुटीबाट अहिलेसम्म 24 करोड 50 लाख बेहिसाब खर्च। प्रतिनिधि सभामा रिक्त सदस्य पदका लागि 3 निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनमा 69 जनाको उम्मेदवारी दर्ता। दलहरूबीच प्रतिष्ठाको लडाईँ। कोशी नदीको मूलधारलाई भारतीय पक्षले पश्चिमी तटबन्धतर्फ फर्काउन सुरु गरे पनि नेपाली प्रशासन मौन। तटबन्ध असुरक्षित भई मानव बस्तीलाई असर गर्ने जोखिम। फौजदारी अभियोग लागेका अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्पले म्यानह्याटन स्थित अदालतमा आज आत्मसमर्पण गर्दै दंगा भड्किन सक्ने आशंकामा सुरक्षा व्यवस्था कडा। र भरतपुर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व लिएर सरकारले निर्माण सम्पन्न गर्ने रकम अभावमा निर्माण रोकिएपछि 2 वर्षदेखि अलपत्र। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। गृहमन्त्री र गृह सचिवले 3 दशक अघिदेखि बुझ्दै आएको सूत्र सुराकी परिचालन सम्बन्धी खर्चको प्रावधान सरकारले खारेज गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले सुराकी परिचालन शीर्षकमा गृहमन्त्रीले दैनिक 50,000 र सचिवले 25,000 सम्मको खर्च फाँटबारी नदेखाई गर्न पाउने व्यवस्था खारेज गरेको हो। यो सँगै मन्त्री र सचिवले मनोमानी रूपमा दैनिक रकम बुझ्ने बेथितिमा लगाम लागेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले शुक्रबार पद बहाली गरेकै दिन सुराकी परिचालनका नाममा हुने खर्च खारेज गर्ने सम्बन्धी प्रस्तावमा हस्ताक्षर गर्नुभएको थियो। त्यसको 3 दिनपछि सोमबार मन्त्री परिषद बैठकले निर्णय गरेको हो। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री र सचिवले जासुसी परिचालनका लागि हिसाब देखाउनु नपर्ने गरी गर्दै आएको खर्च सम्बन्धी प्रावधान खारेज भएको बताउनुभयो। महालेखा परीक्षक कार्यालयका प्रवक्ता रविन्द्र प्रसाद देवकोटाले सुराकी खर्च खारेज गर्ने सरकारको निर्णय सुशासनका लागि महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले 3 दशक अघिबाटै औचित्यमाथि प्रश्न उठाउँदै आएका हौं, तर महालेखाको निर्देशन व्यवस्था गरिएको थियो। यो प्रावधान खारेजीले सार्वजनिक खर्चमा सुशासन कायम गर्न सहयोग पुग्ने उहाँले बताउनुभयो। मन्त्री र सचिवले 2047 जेठबाट सुराकी परिचालन शीर्षकमा सरकारी ढुकुटीबाट करोडौं रुपैयाँ बुझ्दै आएको विषयमा कान्तिपुरले लगातार समाचार प्रकाशित गरेको थियो। आगामी वैशाख 10 मा प्रतिनिधि सभाका रिक्त 3 निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनका लागि सोमबार राजनीतिक दल र स्वतन्त्र गरी 69 जनाले उम्मेदवारी दर्ता गराएका छन्। कांग्रेसका रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि तनहुँ 1, जसपाका रामसहाय प्रसाद यादव उपराष्ट्रपति चयन भएपछि 12-2 र नागरिकता विवादमा सर्वोच्च अदालतको फैसलाले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको सांसद पद खारेज भएपछि चितवन 2 मा उपनिर्वाचन हुन लागेको हो। सोमबार सम्बन्धित जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। बाराका निर्वाचन कार्यालय प्रमुख सरोज चौधरीका अनुसार 12-2 मा 36 जनाको उम्मेदवारी परेको छ। सदरमुकाम कैलैया स्थित मुख्य उपनिर्वाचन अधिकृतको कार्यालयमा हिजो राजनीतिक दलका 12 र स्वतन्त्र 24 जनाको उम्मेदवारी दर्ता भएको हो। तीमध्ये 5 जना महिला छन्। चितवन 2 मा 24 जनाले उम्मेदवारी दर्ता गराएका छन्। दलबाट 12 जना र स्वतन्त्रबाट 12 जनाकै उम्मेदवारी परेको चितवन 2 को मुख्य निर्वाचन अधिकृतको कार्यालयले उल्लेख गरेको छ। तनहुँ 1 मा उपनिर्वाचनमा सहभागी हुन 9 दलले उम्मेदवारी दर्ता गराएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 9 जना उम्मेदवारले मनोनयन दर्ता गराएका छन्। यसैबीच प्रतिनिधि सभाको 3 क्षेत्रमा हुन लागेको उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। उपनिर्वाचनको तरङ्गले काठमाडौँलाई समेत तताएको छ। वैशाख 10 मा हुने उपनिर्वाचनका लागि तनहुँ, चितवन र बारामा हिजो उम्मेदवारी मनोनयन भएको छ। राष्ट्रिय राजनीतिलाई नै तरङ्गित बनाइरहेको उपनिर्वाचनमा मुख्य गरी कांग्रेस, रासोपा र जसपालाई अस्तित्व जोगाउने चुनौती छ। तनहुँ 1 मा 9 जनाको उम्मेदवारी परेको छ, तर कांग्रेसका गोविन्द भट्टराई, एमालेका सर्वेन्द्र खनाल र रासोपाका स्वर्णिम वाग्लेबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। भट्टराई नेविसङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ। आफूभन्दा पछिका अध्यक्ष र महामन्त्री संसदीय फाँटमा आइसक्दा भट्टराईले भने पहिलो पल्ट अवसर पाउँदै हुनुहुन्छ। पूर्व प्रहरी महानिरीक्षक खनाल मङ्सिर 4 को निर्वाचनमा काठमाडौँ 6 बाट पराजित हुनुभएको थियो। गृह जिल्ला समेत भएकाले एमालेले उहाँलाई दोहोर्याएर उम्मेद्वार बनाएको हो। 5 दिन अघि कांग्रेस त्यागेका वागले रासोपा प्रवेश गरेर उम्मेद्वार बन्नुभएको छ। उहाँले कांग्रेस सभापति शेरबहादुर देउवा र श्रीमती आरजू राणा देउवाप्रति गम्भीर आरोप लगाउँदै कांग्रेस त्याग्नु भएको थियो। पार्टी गठनको छोटो समयमै आम निर्वाचनमा होमिएर उल्लेख्य सिट जितेपछि रासोपाले राष्ट्रिय राजनीतिमै हलचल पैदा गराएको थियो। यसबीच संसद र सरकारमा समेत सहभागी भएको रासोपाको जनाधार मापन गर्ने आधारका रूपमा
चितवन 2 को निर्वाचनलाई हेरिएको छ। रासपा सभापति रवि लामिछानेको नागरिकता विवादमा सांसद पद खारेज भएपछि चितवन 2 रिक्त भएको हो। कांग्रेस र एमाले लामिछानेसँग यसअघि प्रतिस्पर्धा गरेका उम्मेदवारलाई टिकट नदिएर नयाँ अनुहारलाई अघि सारेका छन्। कांग्रेसले पूर्व जिल्ला सभापति जित नारायण श्रेष्ठ र एमाले रामप्रसाद नेउपानेलाई उम्मेद्वार बनाएका छन्। 12/2 को निर्वाचनलाई समग्र मधेस राजनीतिको शक्ति संघर्षको विषय बनाइएको छ। मधेसको राजनीतिमा मुख्य नेता को हुने भन्ने जसपा अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउत बीच प्रतिस्पर्धा छ। 4 महिना अघि सप्तरी 2 मा राउतसँग चुनाव हारेका यादवले उम्मेदवारीलाई सत्ता गठबन्धनका मुख्य दलको समर्थन छ। सत्ता गठबन्धनमै रहेका राउतले भने माओवादी नेता शिवचन्द्र कुशवाहालाई पार्टी प्रवेश गराएर यादव विरुद्ध उम्मेदवार बनाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी दुरूपयोगको मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। निवेदक युवराज पौडेलले सर्वोच्चमा दिएको निवेदन हिजो मुख्य रजिस्ट्रारले दर्ता गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। निवेदनमाथिको पेशी आजका लागि तोकिएको छ। निवेदक पौडेलले लामिछाने विरुद्ध मुद्दा नचलाउने गरी चैत 6 गते महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णय उत्प्रेषणको आदेशले बदर गर्न र निष्पक्ष अनुसन्धान गरी मुद्दा चलाउनका लागि विपक्षीका नाममा परमादेश जारी गर्न माग गर्नुभएको छ। पौडेलले दर्ता गर्नुभएको रिटमा भनिएको छ, अमेरिकी नागरिकले नेपाली पासपोर्ट पाउने कानुनी व्यवस्था थिएन र छैन। निज रवि लामिछानेले आफू अमेरिकी नागरिक भएपछि नेपाली नागरिक भएको झुटो विवरण दिएर नेपाली राहदानी प्राप्त गर्ने जुन कार्य गरे सो कार्य राहदानीको दुरुपयोग युक्त कसुरजन्य र दण्डनीय कार्य हो। महान्यायाधिवक्ताको कार्यालयले लामिछाने विरुद्धको मुद्दा चलाउने आधार नपुग्ने निर्णय यसअघि गरिसकेको छ। नेपालमा ओमिक्रोनको नयाँ भेरिएन्ट XBB.1.16 पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले देशभरिबाट लिएको र्यान्डम स्याम्पलिङ विधिबाट 24 वटा PCR तथा एन्टिजेन पोजिटिभ नमुनाको जेनोम सिक्वेन्सिङ गर्दा सबै नमुनामा ओमिक्रोन भेरिएन्ट देखिएको हो। परीक्षण गरिएका नमुना मध्ये 10 वटामा ओमिक्रोनको नयाँ भेरिएन्ट XBB.1.16 पुष्टि भएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। यस्तै 2 वटा नमुनामा ओमिक्रोन BA.1.1, BA.2, BA.5, BA.5.2 पुष्टि भएको छ। 3 वटा नमुनामा XBB.1.5 पुष्टि भएको छ। 1 वटा नमुनामा BA.2.76, XBB.2.6, XBF पुष्टि भएको मन्त्रालयले जनाएको छ। केही दिन यता छिमेकी मुलुक भारतमा समेत कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन XBB.1.16 फैलिरहेको छ। जनवरीमा पहिलो पटक सो भेरिएन्ट देखिएपछि संक्रमण विस्तार भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विश्व स्वास्थ्य संगठन WHO कि कोभिड-19 प्राविधिक प्रमुख मारिया भान केरखोभले यस भेरिएन्टलाई सूक्ष्म निगरानी गरिनुपर्ने बताउनु भएको छ। यसैबीच संक्रमणले भयावह अवस्था भने ननिम्त्याउने संक्रमण रोग विशेषज्ञहरूले जनाएका छन्। भारतीय पक्षले कोशी नदीको मूल धारलाई पश्चिमी तटबन्धतर्फ फर्काउन सुरु गरेको छ। नेपाली बस्ती जोगाउनका लागि निर्माण गरिएको तटबन्धमा ठेकेदार तथा प्राविधिकले मनोमानी रूपमा च्यानल नै खनेर नदीको मूलधार पश्चिमतर्फ फर्काए पनि नेपाली प्रशासन भने मौन प्राय रहेको हाम्रा सहकर्मीले जनाएका छन्। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 5 बनर झुला स्थित सशस्त्र प्रहरीको क्याम्प रहेको स्परभन्दा उत्तरको स्पर नजिक भारतीय ठेकेदारले बालुवा कटान गरी नदीलाई पश्चिमतर्फ फर्काएको छ। नेपाली बस्तीलाई जोगाउन निर्माण गरिएको पश्चिमी तटबन्ध केही स्थानमा होचो देखिएको छ। पश्चिमी तटबन्धमाथि नदीको पानीको बहाव बढे तटबन्ध असुरक्षित हुने र मानव बस्तीमा बाढी पस्ने खतरा बढेको हो। सप्तरीका प्रमुख जिल्लाधिकारी भूपेन्द्र थापाले प्रहरी टोली परिचालन गरी जानकारी लिने काम भइरहेको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संयुक्त सरकारले संघीयता कार्यान्वयनलाई प्राथमिकतामा राखेर साझा न्यूनतम कार्यक्रम तय गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले सार्वजनिक गरेको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम प्रदेश तहलाई बलियो बनाउने उल्लेख छ। प्रदेश सरकारहरूले दोस्रो कार्यकालमा अघि बढ्दै गर्दा संघीयता कार्यान्वयनमा संघीय सरकारको असहयोग रहेको गुनासो गरिरहेका छन्। 2074 र 2079 को निर्वाचनबाट प्रधानमन्त्री बनेका केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालले संघीयता कार्यान्वयनलाई प्राथमिकतामा नराखेको गुनासो प्रदेश तहको छ। संघीयता कार्यान्वयनका लागि
तीन तह बीचको सरकारको क्षेत्राधिकार र अन्तर सम्बन्धलाई सहकारिता र सहअस्तित्व र समन्वयका आधारमा सञ्चालन गरिनेछ, नीति र कार्यक्रमको पहिलो बुँदामा भनिएको छ। संविधान बमोजिम प्रदेशलाई हस्तान्तरण गर्न बाँकी रहेका विभिन्न मन्त्रालय मातहतका निकायहरू हस्तान्तरण गरिनेछ उल्लेख छ। प्रदेश र स्थानीय तहलाई सबल र अधिकार सम्पन्न बनाउन सन्तुलित र न्यायोचित रूपमा राजस्व तथा स्रोत साधन बाँडफाँट गर्ने सरकारको प्राथमिकता रहेको उल्लेख छ। सरकारका प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीयता कार्यान्वयनका लागि आवश्यक कानून निर्माणका साथै कार्यान्वयनमा जोड दिने सरकारको नीति रहेको बताउनुभयो। सरकारले पूर्णता पाएको 6 महिनाभित्र प्रदेशसँगको समन्वयमा प्रदेश प्रहरी समायोजनको काम सम्पन्न गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले पहिले गरेका सम्झौता पालना नभएको र गत शनिबार भएको नयाँ सहमति पनि फितलो, अपूर्ण र अपर्याप्त भएको भन्दै मिटर ब्याज पीडितहरू थप आन्दोलित भएका छन्। 11 दिनको पैदल यात्रापछि गत साता महोत्तरी बर्दिवासबाट हिँडेर काठमाडौँ आएका उनीहरूसँग सरकारले शनिबार सहमति गरेको थियो। तर त्यो अपूर्ण भएको भन्दै तराईका 8 सहित 16 जिल्लाबाट 470 भन्दा बढी मिटर ब्याज पीडितहरू हिजो काठमाडौँ आइपुगेको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले बताए। उनले उदयपुर, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, चितवन, तनहुँ, नवलपरासी, दाङ, कैलाली लगायतका जिल्लाबाट मिटर ब्याज पीडितहरू आन्दोलनमा सहभागी भएको जानकारी दिए। सोमबार हलो लगायत कृषि सामग्री सहित काठमाडौँ आइपुगेका उनीहरूले शान्ति बाटिकामै रात कटाएका थिए। यसअघि गत असोज 1 मा गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति बीच 5 बुँदे सहमति भएको थियो। सहमतिपछि माइतीघरमा जारी 1.5 महिना लामो आन्दोलन स्थगित भएको थियो। यसैबीच सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि 3 सदस्यीय उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। नेपालमा क्रिप्टो करेन्सी लगायत भर्चुअल करेन्सीको कारोबारमा लगाएको प्रतिबन्ध सही भएको राष्ट्र बैंकको एक अध्ययनले देखाएको छ। राष्ट्र बैंक विदेशी विनिमय व्यवस्थापन विभागले हिजो सार्वजनिक गरेको क्रिप्टो करेन्सी सम्बन्धी जोखिम विश्लेषणले हाल नेपालमा सो कारोबारमा लगाएको प्रतिबन्ध वाञ्छित रहेको देखाएको छ। अध्ययनले क्रिप्टो करेन्सी कारोबारबाट देशलाई मात्र नभई यसमा संलग्न व्यक्ति, लगानीकर्तालाई समेत विभिन्न जोखिम रहने देखाएको छ। प्रतिवेदनमा भनिएको छ, क्रिप्टो करेन्सीमा कुनै देश सरकारको प्रत्याभूति, जमानत नहुने, कुनै पनि सुरक्षा नहुने, वित्तीय मध्यस्थकर्ता नहुने तथा सट्टेबाजी प्रयोजन बाहेक अन्य कुनै पनि उपयोगिता नहुने र सो अदृश्य वस्तु सर्वस्वीकार्य नभई केही निश्चित समूह मिली आफ्नै निहित स्वार्थका लागि मात्र जारी प्रयोग हुने गर्दछ। क्रिप्टो करेन्सीबाट समग्र आर्थिक सन्तुलन कायम नहुने जोखिम, वित्तीय स्थायित्व नहुने सम्बन्धी जोखिम, मौद्रिक नीति कार्यान्वयन नहुने सम्बन्धी जोखिम, विदेशी विनिमय सञ्चितीमा नकारात्मक असर पर्न सक्ने सम्बन्धी जोखिम, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी सम्बन्धी जोखिम रहने देखिने प्रतिवेदनमा उल्लेख छ। पदयात्रालाई सुरक्षित र व्यवस्थित बनाउन भन्दै नेपाल पर्यटन बोर्डले पदयात्री सूचना व्यवस्थापन प्रणाली टिम्स सम्बन्धी मापदण्ड 2079 कार्यान्वयनमा ल्याए पनि सोलुखुम्बुमा स्थानीय सरकारले पनि यसलाई स्वीकारेको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले टिम्स सम्बन्धी मापदण्ड शुभारम्भ गरेसँगै अब पदयात्री पर्यटकले अनिवार्य रूपमा पथ प्रदर्शक लैजानुपर्नेछ भने टिम्स कार्ड बापत पनि छुट्टै रकम बुझाउनु पर्नेछ। स्थानीय सरकार खुम्बु पासाङ लामु गाउँपालिकाले यस अघिदेखि नै विदेशी पर्यटकबाट विश्वकै सर्वोच्च शिखर सगरमाथा प्रवेशका लागि पर्यटन शुल्क उठाउँदै आएको छ। तर पर्यटन बोर्डले नै टिम्स बापत पैसा उठाउने र पथ प्रदर्शक अनिवार्य गर्ने निर्णय व्यावहारिक नभएको भन्दै खुम्बु क्षेत्रमा यो नियम लागू नहुने पालिकाले उल्लेख गरेको छ। विदेशी पर्यटकका लागि यसअघि लिइँदै आएको टिम्स कार्डको मूल्य दोब्बर बनाउँदै बोर्डले शुल्क तोकेको छ। मापदण्ड कार्यान्वयनमा आएपछि टिम्स कार्ड नबोकी र गाइड नलिई पदयात्रा निस्किएको भेटिए पर्यटकलाई 12,000 रुपियाँ जरिवाना गरिने उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले गए रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 3 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँले घटाउने निर्णय गरेको हो। निगम सञ्चालक समितिको बैठकको निर्णय अनुसार पेट्रोलियम पदार्थको मूल्य घटाइएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिनुभयो। मूल्य घटेसँगै पेट्रोलको खुद्रा बिक्री मूल्य प्रति लिटर 175 रुपियाँ तथा डिजेल र मट्टीतेल 165 रुपियाँ कायम गरिएको छ। एलपी ग्यासको खुद्रा बिक्री मूल्यमा अझै
पनि प्रति सिलिन्डर 545 रुपैयाँ घाटा रहेको भन्दै हाललाई मूल्य यथावत राखिएको निगमले जनाएको छ। हवाई इन्धन आन्तरिकतर्फ 10 रुपैयाँ तथा बाह्यतर्फ प्रति लिटर 70 अमेरिकी डलर घटाइएको निगमले जनाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। फौजदारी अभियोग लागेका अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अदालतमा आज आत्मसमर्पण गर्दै हुनुहुन्छ। 76 वर्षीय ट्रम्प अमेरिकामा आपराधिक मुद्दा खेप्ने पहिलो पूर्व राष्ट्रपति हुनुहुन्छ। वयस्क चलचित्रकी अभिनेत्री स्टोमी ड्यानियल्सलाई आफूसँगको सम्बन्धबारे सार्वजनिक अभिव्यक्ति नदिन $1,30,000 दिएको विषयमा ट्रम्पमाथि मुद्दा चलेको हो। राष्ट्रपति ट्रम्पले आफ्नो कम्पनीको लेखा परीक्षणका क्रममा ड्यानियल्सलाई दिएको रकमलाई फरक शीर्षकमा राखेपछि मुद्दा चलेको हो। अमेरिकामा लेखा परीक्षणका क्रममा फरक शीर्षक देखाउनलाई फौजदारी अपराध मानिन्छ। आफूमाथिको आरोपको खण्डन गर्दै आएका ट्रम्प सन् 2024 का लागि अमेरिकाको राष्ट्रपतिको उम्मेद्वार बन्ने दौडमा हुनुहुन्छ। ट्रम्पले म्यानह्याटन स्थित अदालतमा आत्मसमर्पण गर्ने भएपछि उहाँका समर्थकले दंगा गर्न सक्ने आशंकामा सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसंगमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा हाल अन्तर्राष्ट्रिय मान्यता प्राप्त ग्राउन्डका रूपमा कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान मात्र छ। मूलपानी स्थित क्रिकेट मैदान निर्माणको करिब 12 वर्षपछि बल्ल अन्तिम चरणमा पुगेको छ। उता चितवनको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला विगत 2 वर्षदेखि अलपत्र अवस्थामा छ। बहुप्रतीक्षित मैदानको रूपमा लिइएको सो रंगशालाको काम रकम अभावका कारण रोकिएपछि अब कसरी अघि बढ्ला भन्ने चासो देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि सार्वजनिक कार्यक्रममा सो रंगशाला तत्काल अघि बढाइने बताए पनि अझै ढुक्क हुने अवस्था भने देखिएको छैन। विक्रम सम्वत 2075 माघ 16 मा धुर्मुस सुन्तली फाउन्डेशन र चितवनको भरतपुर महानगरपालिका बीच गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि जग्गा प्राप्ति सम्बन्धी सम्झौता भएको थियो। 3 अर्ब भन्दा बढ़ीको लागतमा 3 वर्षमा रंगशाला निर्माण सम्पन्न गर्ने योजना लिएको फाउन्डेशनले रंगशाला निर्माण कार्य बीचमै अलपत्र छाड्यो। 30,000 दर्शक क्षमताको रंगशाला निर्माण हुने भनिएपछि क्रिकेट खेलाड़ी, क्रिकेटसँग सम्बन्धित संघ संस्था तथा नेपाली क्रिकेट प्रेमी पनि निकै उत्साहित थिए। तर यो उत्साह अहिले निराशामा बदलिन थालेको छ। कुनै पनि खेलको विकासका लागि त्यहाँको भौतिक संरचनाको अवस्था राम्रो हुनुपर्छ। भौतिक पूर्वाधार भए मात्र खेलाड़ीले प्रशस्त प्रशिक्षण गर्न पाउँछन्। अलपत्र छाडिएका भौतिक संरचनाले खेल क्षेत्रमा प्रभाव पार्ने बताउँछन् नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान एलबी छेत्री। क्रिकेटले राष्ट्रिय पहिचान गर्ने बाटो देखाइरहेको छ खेलकुद माध्यमबाट। त्यसको लागि चाहिँ नेपाल सरकारको मार्फतका निकायहरू र सम्बन्धित खेल समूहहरू पनि चासो राखेर मात्र हुँदैन, चासोमा प्रतिबद्धता त्यसको कार्यान्वयनमा गम्भीरता देखिन पर्छ। ठूलो प्यारासिटहरूको आवश्यकता छैन। स्टेडियम बाहेकका जुन भित्री संरचना हुन्छ त्यो अन्तर्राष्ट्रिय स्तरको, पिच अन्तर्राष्ट्रिय स्तरको हुनु पर्यो। खेलाडी दौड्ने ग्राउन्ड अन्तर्राष्ट्रिय स्तरको हुनु पर्यो। नेपाली क्रिकेटले आगामी 4 वर्षका लागि आफ्नो 1 दिवसीय मान्यता जोगाउनुका साथै जुन जुलाईमा जिम्बाब्वेमा आयोजना हुने आईसीसी विश्वकपको ग्लोबल छनौटमा पनि नेपाल सोझै छनौट भएको छ। नेपाली क्रिकेटको गति तीव्र बन्दै गर्दा घरेलु भूमिमा निर्माणाधीन अवस्थामा रहेका भौतिक संरचना भने अलपत्र हुनुले क्रिकेट जगतलाई दुखित बनाएको छ। सरकारले रंगशाला निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गर्ने हो भने ओडीआई भेन्यूका रूपमा त्यसलाई प्रस्ताव गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानका अध्यक्ष चतुर बहादुर चन्द भन्छन्, सरकारले बाँकी रहेको काम सम्पन्न गरेर नेपाल क्रिकेट संघलाई ह्यान्डओभर गर्ने हो भने त्यसलाई हामी अपरेसन गर्न तयार छौँ। ओडीआई भेन्यूको रूपमा त्यसलाई आईसीसीसँग प्रस्तावित हुन न यसलाई क्रिकेट संघको चाहिँ जिम्मेवारी हुने नै छ। पहिले सरकारले लिएर यसलाई कम्प्लिट गरेर त्यसलाई ह्यान्डओभर गरेर प्रक्रियाहरू अगाडि बढ्छ होला। राज्यको उपस्थितिमा परियोजना घोषणा भएपछि धुर्मुस सुन्तली फाउन्डेशन टीम रंगशाला निर्माणमा उत्साहित भयो। सबै पक्षले हातेमालो गरे तोकिएको समयमै रंगशाला निर्माण हुन्छ भन्नेमा ढुक्क भए। विभिन्न व्यक्ति र संस्थाले रकम दिने घोषणा गर्दै गर्दा तत्कालीन सरकारले पनि सहयोग गर्ला भन्ने आशाका बीच काम गर्दै जाँदा करिब 18 करोड़ 43 लाख रुपैयाँ उधारोमा निर्माण सामग्री ल्याएको फाउन्डेशनको दावी छ। एकै पटक ठूलो रकम खर्च गर्नुपर्ने भएकाले अब आफ्नो सामर्थ्यले धान्दैन भन्दै फाउन्डेशनले रंगशालाको जिम्मा भरतपुर महानगरपालिकालाई सुम्प्यो। रंगशाला निर्माण बारे भरतपुर महानगरकी प्रमुख रेणु दाहाल भन्छन्, सोच जुट्न सकेन, निर्माण कार्य अगाडि बढाउन सकेनौ भनेर फाउन्डेशनले महानगरपालिकालाई जिम्मेवारी लिदिनका लागि आग्रह गरे अनुरूप आफ्नो स्वामित्वमा महानगरपालिकाले लिएको छ। निर्माण कार्य अगाडि बढाउँदै गर्दाखेरि जुन खालको ऋण लाग्यो, ऋणलाई चुक्ता नगरिकन हामी अगाडि बढ्न सकेनौ। ऋणको जिम्मेवारी कसले लिने भन्ने विषयमा कानूनी समस्या
समस्या आइपरेको छ। उहाँले महानगरपालिकालाई पेश गर्नुभएको प्रतिवेदनको आधारमा महानगरपालिकाले आफूलाई आवश्यक पर्ने सन्दर्भमा त्यसको थप एकिन र मूल्याङ्कन गरेर हामी अगाडि बढेका छौं। झण्डै 4 वर्ष अघि तामझाम सहित रंगशाला निर्माणको परियोजना अगाडि बढ्यो, तर 6 महिनाभित्र तयार गर्ने भनिएको डीपीआर प्राविधिक कारणले समयमा तयार हुन सकेन। डीपीआर बन्नै झण्डै 1 वर्ष लाग्यो। प्रारम्भिक चरणमा बजेट नभएका कारण धुर्मुस सुन्तली फाउन्डेशनको मौज्यात 2,86,37,011 रूपैयाँ खर्च गर्ने निर्णयसँगै रंगशाला निर्माण कार्य अघि बढ्यो। त्यसबीचमा आयोजना गरिएको महायज्ञबाट 69,45,56,000 रकम संकलन भयो। रंगशाला निर्माणका लागि स्वदेश तथा विदेशबाट रकम संकलन भयो। यसबाट संकलित रकमको विवरण केही समयपछि सार्वजनिक गर्ने फाउन्डेशनले जनाएको छ। संकलित रकम पनि अपुग भएपछि रंगशाला निर्माण कार्य रोकिन पुग्यो। आर्थिक अभावकै कारण रंगशालाको काम रोकिएको धुर्मुस सुन्तली फाउन्डेशनले सरकारलाई हारगुहार गरेका छन्। फाउन्डेशनका अध्यक्ष सीताराम कटेल धुर्मुस भन्छन्, यसको प्राविधिक कमजोरी, व्यवस्थापकीय कमजोरी भन्दा पनि आर्थिक अभावको कारणले रोकिन पुगेको हो। हामीले सरकारसँग समन्वय र यसको निकासका लागि लागिरहेका छौं। चाँडोभन्दा चाँडो चाहिँ सरकारले निकास दिएर निर्माणको प्रक्रिया अगाडि बढ्नेछ भन्ने कुरामा हामी विश्वस्त छौं। नेपालले सन् 2018 मा 1 दिवसीय मान्यता प्राप्त गर्यो। यस्तो ऐतिहासिक सफलता हासिल गर्दा अन्तर्राष्ट्रिय मापदण्डको रंगशाला चाहिन्छ भन्ने आवाज उठेपछि धुर्मुसले सामाजिक सञ्जालमा नमूना नेपाल कि क्रिकेट रंगशाला पहिला भनेर प्रश्न गर्दा 100%ले क्रिकेट रंगशालाको माग गरे। त्यसपछि उनीहरूले यो परियोजना अघि बढ़ाउने निर्णय गरे। फेसबुकमा गरिएको घोषणा पछि नै रकम उठ्न थाल्यो। हालसम्म रंगशाला निर्माणको काम 49% सम्पन्न भइसकेको छ। रंगशाला निर्माणमा देखिएका विवाद चाँडोभन्दा चाँडै समाधान गर्दै निर्माण प्रक्रिया अघि बढ़ाउँदा उपयुक्त हुने जानकारहरू बताउँछन्। स्वदेश तथा विदेशमा रहेका नेपाली जनताको लगानी भएको रंगशाला प्रक्रिया लम्बिदा अन्यल बढ़ाएको क्रिकेट जानकार विराट चंग रायमाझी बताउँछन्। यति ठूलो प्रोजेक्ट रोकिरहेको छ, बीचमा जनताको लगानी भइसकेको छ। फेरि नेपाली क्रिकेट टिमले पनि यति राम्रो प्रदर्शन गरिरहेको छ। यो बेलामा चाहिँ यो माहौलमा बरु यसलाई जति सक्दो छिटो कसरी हुन्छ त्यो ऋणको समस्या समाधान गरेर अगाडि चाहिँ बढ्न पर्यो। र स्तरीय मैदान हुँदाखेरि चाहिँ नेपालले त अन्तर्राष्ट्रिय स्तरको खेलहरू खेलाउन पाउने भइहाल्यो। दर्शकहरूको लागि सुविधाको कुरा अर्को भइहाल्यो। टुरिज्मको हिसाबले नेपाली क्रिकेटको हिसाबले धेरै पार्टबाट चाहिँ स्टेडियम एउटा राम्रो कम्प्लिट भयो भने चाहिँ नेपाललाई चाहिँ विश्वमा चिनाउनु स्पोर्ट्स टुरिज्मले गर्दा पनि चिनिन सक्छ कि नेपालको स्पोर्ट्स टुरिज्मलाई पनि यस्तो धेरै ठूलो फाइदा। 3 अर्ब 55 करोड़को अनुमानित लागतमा 20 बिघा 6 कट्ठाको क्षेत्रफलमा बन्ने भनिएको रंगशाला अलपत्र अवस्थामा छ। सरकारले रंगशालालाई प्राथमिकतामा राखे पनि यसको निर्माण कार्य तत्कालै शुरू हुने देखिँदैन। देशमा आउने हरेक राजनीतिक परिवर्तनले देशका हरेक क्षेत्रमा प्रभाव पार्ने गर्छ। जनस्तरबाट निर्माण गरिने भनिएको महत्वाकांक्षी परियोजना अलपत्र परेपछि सबैको ध्यान भरतपुर महानगरपालिका र केन्द्रीय सरकारतर्फ मोडिएको छ। त्यसो त प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि चितवनमा आयोजित कार्यक्रममा बोल्दै रंगशाला निर्माण छिट्टै अघि बढ़ने बताएका छन्। त्यसैले अबको ध्यान भने प्रधानमन्त्रीको प्रतिबद्धता अनुसार काम अघि बढ़छ कि बढ़दैन भन्नेमा देखिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। यसैबीच सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको स्वामित्व लिएर निर्माण सम्पन्न गर्ने भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो साँझ बसेको मन्त्री परिषदको बैठकले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको स्वामित्व लिएर निर्माण सम्पन्न गर्ने निर्णयसँगै अब चितवनको क्रिकेट रंगशाला निर्माणको काम अगाडि बढ्ने भएको हो। यसअघि हामीले प्रसारण गरेको आर्थिक समाचारमा बाह्य हवाई इन्धनतर्फ प्रति लिटर 0.07 अमेरिकी डलर मूल्य घटेको हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै अन्य स्थानमा मौसम सामान्यतया सफा रहने विभागको अनुमान छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम भने आज 22 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त भरे साँझ 6:23 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।